त सेम सर्किट नै हो। त त्यहाँ अस्ति चाहिँ जुन चाहिँ आइआर को भ्यालु आएको त्यस कसको भ्यालु आउँछ, I2 को भ्यालु आउँछ है यहाँ। अनि अस्ति जुन चाहिँ आइसी को भ्यालु, यहाँ आइसी को भ्यालु आएको अहिले कसको भ्यालु आउँछ भन त? यस, कसको भ्यालु आउँछ? यहाँ आइसी ल्याएको छ होइन, कतिको भ्यालु आउँछ यहाँ चाहिँ I1 I2 लिँदाखेरि? I1 minus I2. यस, I1। अस्ति आइसी प्लस आइआर ल्याएको थियो, अहिले कसको आउनुपर्छ त्यति बराबर? यहाँबाट आइसी प्लस आइआर I1 को भ्यालु हुनुपर्छ हो किन? त सबै भ्यालु त सेम छ, सेम आउनुपर्छ है। त गाह्रो यो चाहिँ के गाह्रो के हुन्छ, यहाँ भेरिएबल सेपरेसन गर्नलाई दुईटा इक्वेसनलाई जोड्नुपर्छ होइन, त्यति मात्र हो, अरू केही होइन। त यहाँ चाहिँ हामी टी ग्रेटर अब सबभन्दा पहिला त यहाँ के गर्नु पर्यो, यो माइक्रो फ्राडमा छ है। त फन्डामेन्टल एसआई युनिटमै लाग्नु पर्यो है। र फन्डामेन्टल एसआई युनिटमा लग्नलाई हामी के गर्नु पर्यो त, यसलाई माइक्रो छ त 10 into 10 रेज -6 फ्राड है। ओके, त यहाँ चाहिँ त फर्स्ट लुपमा हामी केबिएल लगाउँ है। त कति हुन्छ यो यसरी हामी होइन बेटर के गर्छौँ बेसिक रुलबाट। त यहाँबाट स्टार्ट गरौँ है केबिएल लगाउन। हामी क्लकवाइज गयौँ, कति हुने भयो यो V0 त प्लस V0 हुन्छ है। त्यसपछि टी ग्रेटर देन 0 मा स्विच के छ, क्लोज छ। त हामी त्यसपछि यो रेजिस्टरमा गयो, लेफ्ट टु राइट नै गयो, करेन्ट पनि लेफ्ट टु V4 ओम है। त्यसपछि हामी यो क्यापेसिटरमा गयो, कसरी टप टु बटम। करेन्ट दुईटा भए पनि I1 त हामी फर्स्ट लुपको लेख्दाखेरि कस्तो डिफरेन्स लिन्छौँ I1 को, त कति लेख्छौँ -VC इक्वल टु 0। अब यसलाई रिअरेन्ज गर्दाखेरि यो आउने। अब यसले यो दुईटै भेरिएबललाई I को टर्ममा, त यो V4 ओम कति हुन्छ 4 into I1 अनि VC कति 1/C अनि इंटीग्रेशन अफ द करेन्ट। त यहाँ करेन्ट के हुन्छ I1 फर्स्ट लुप लिँदाखेरि I1 - I2 dt। अब यति हो यसलाई। अब यसलाई यहाँ यही डिफ्रेन्सिएट गर्दा पनि हुन्थ्यो है, इन्टिग्रललाई डिफ्रेन्सिएट गरे पनि हुन्थ्यो, यहाँ चाहिँ गरेर अनि जोड्दा पनि हुन्थ्यो है। यहाँ नगरिकन पनि जोड्ने, पछि एकैचोटि डिफ्रेन्सिएट गर्दा पनि हुन्छ। त यहाँ चाहिँ हामीले यो एज इट इज छोड्यो। त यहाँ चाहिँ दुईटा भेरिएबल आयो, त के गर्नुपर्छ कि त I1 लाई I2 र यो I2 लाई I1 मा लाग्नुपर्छ। त हामी केबिएल लेख्यौँ त सेकेन्ड लुपमा, त्यसको लागि हामी यहाँबाट स्टार्ट गर्यौँ। यो दुईटै क्लकवाइज हो भने दुईटै के हुन्छ नेगेटिभ, यहाँ एन्टी क्लकवाइज हो भने दुईटै के हुन्छ त पोजिटिभ हुन्छ। त मानौ एन्टी क्लकवाइज गर्छ, यो इक्वेसन आउने। त 10 into यो 10 ओमको कति हुन्छ 10 into I2 अनि VC भनेको 1/C इंटीग्रेशन अफ I2 - I1 इक्वल टु dt इक्वल टु 0। अब यहाँ पनि यसलाई अब यहाँबाट माइनस कमन लिदियो है। त माइनस कमन लिएपछि के हुन्छ यो प्लस र माइनस हुन जान्छ अनि यो कति हुन्छ I1 - I2। यहाँ पनि के आयो दुईटा भेरिएबल आयो। त के गर्नुपर्छ यो सेपरेट गर्नलाई। अब यहाँबाट पनि I2 I1 मा लेख्न मिल्दैन, यहाँबाट पनि कुनै पनि मिल्दैन। त के गरिन्छ यो दुईटालाई यस्तो बेलामा दुईटा इक्वेसनलाई के गर्नुपर्छ जोड्नुपर्छ। त जोड्दाखेरि यो क्वान्टिटी र यो क्वान्टिटी के हुन्छ क्यान्सल हुन्छ है। त जस्ट के बस्छ 4I1 + 10I2 इक्वल टु 12 है। त यो चाहिँ जोड्दाखेरि यति भयो। अब यहाँबाट कि त I1 लाई I2 मा लाग्न मिल्छ या I2 लाई I1 मा। त यहाँ I1 लाई I2 मा लगेको छ। त यो इक्वेसन अब यो भ्यालु यो I1 को भ्यालु कि त इक्वेसन 1 मा राख्नुपर्छ कि त 2 मा। तर यहाँ जुनमा राख्दा पनि सेम इक्वेसन आउँछ है। तर यो चाहिँ I1 इक्वेसन 2 मा राख्यो भने कति ठाउँमा राख्नु पर्यो, सरी इक्वेसन 1 मा राख्यो भनेदेखि दुई ठाउँमा I1 को राख्नुपर्छ। तर 2 मा राख्यो भने I1 एक ठाउँमा छ, एक ठाउँमा राख्दा पुग्छ है। त यस त त्यही भएर इक्वेसन 2 यहाँ सिलेक्ट गर्यो। त हामी त यो I1 को भ्यालु कहाँ राखिदिने इक्वेसन 2 मा है। त 2 मा राख्दाखेरि यो 10I2 को 10I2 माइनस
1/10 raised 5 minus 5 त्यहाँ छ अनि इंटीग्रेशन अफ कति I यहाँ चाहिँ I1 minus I2 त I1 को भ्यालु यो राख्यो यो अब यहाँ इंटीग्रल फर्म आयो है अब दुईटै सबै के छ त I2 एउटै भेरिएबल छ अब इंटीग्रल छ हामीलाई मेन के चाहियो डिफरेंशियल इक्वेसन चाहियो अब के गर्दिने यहाँ डिफरेंशिएट गर्दिने तिमी यहाँ नै के गर्न सक्थ्यौ यसलाई डिफरेंशिएट गर्थ्यौ यसलाई पनि जोड्दाखेरि क्यान्सल हुन्थ्यो अब डिफरेंशिएट यहाँ गर्नु पर्दैन थियो है तर यहाँ चाहिँ त्यहाँ गरेको छैन भने अब यहाँ आएर डिफरेंशिएट गर्नु पर्यो त यहाँ डिफरेंशिएट गर्यो त 10 di2/dt अनि 1/10 raised minus 5 भनेको 10 raised plus 5 हुन्छ है अनि यो इंटीग्रेशन को डेरिवेटिभ के हो त फंक्शन इटसेल्फ त यो इंटीग्रल छ यसलाई डेरिवेटिभ गर्यो भने फंक्शन आइदियो अब यसलाई सल्भ गर्यो भनेदेखि I2 को कोएफिसिएन्ट कति आउँछ यति अनि कांस्टेंट टर्म यो चाहिँ यसैलाई सल्भ गर्यो भने कांस्टेंट टर्मलाई राइट साइडमा लग्यो भने यति आउँछ अब हाइएस्ट डेरिवेटिभ को कोएफिसिएन्टलाई 1 गर्दाखेरि यति आउने भयो अब यो चाहिँ के आयो यतिसम्म हामीले के गर्यो अब्टेन डिफरेंशियल इक्वेसन है त डिफरेंशियल इक्वेसन यहाँसम्म हामीले के गर्यो सुरुदेखि यहाँसम्म ब्याक जाउँ यो यहीदेखि यो सबैलाई हामी के हो यो अब्टेन डिफरेंशियल इक्वेसन है यो सब सुरु यहाँदेखि यहाँसम्म के गर्यो के प्रोसेस हो फर्स्ट स्टेप गर्यो अब्टेन डिफरेंशियल इक्वेसन यहाँसम्म है अब डिफरेंशियल इक्वेसन आइसक्यो हाम्रो है डिफरेंशियल इक्वेसन आइसक्यो अब यहाँबाट के गर्नु पर्यो अब यसलाई सल्भ गर्नु पर्यो त सल्भ गर्दाखेरि के हेर्नु पर्यो अर्डर कुन अर्डरको छ अब यहाँ के गर्दैछ हामी सल्भ डिफरेंशियल इक्वेसन है सल्भ डिफरेंशियल इक्वेसन त यहाँ अर्डर फर्स्ट अर्डर को छ अनि राइटमा के छ कांस्टेंट त सल्भ गर्ने तरिका के हो कम्पेयर गर्दाखेरि पार्टिकुलर इंटीग्रल कति हुन्छ दिस कांस्टेंट डिवाइडेड बाइ कोएफिसिएन्ट अफ द डिपेंडेंट भेरिएबल अनि प्लस के एक्सपोनेंशियल अफ माइनस p को भ्यालु यति छ त यो आउने भयो सोल्युसन अब यहाँ यसलाई डिवाइड गरेर यति आउने भयो अब चाहिँ के हो अब यसपछि यहाँदेखि यो सबै यहाँसम्म हामी के गरेका छौं फाइन्ड के यो त के को भ्यालु निकाल्ने के गर्ने यो इक्वेसनमा t लाई केले रिप्लेस गर्दिने 0 प्लसले त I2 0 प्लस अनि 0.85 अनि के अनि यो t लाई 0 प्लसले रिप्लेस एक्सपोनेंशियल अफ 0 भनेको 1 k into 1 त यो भ्यालु आउने त k को भ्यालु यहाँ कति I2 0 माइनस 0.857 अब k को भ्यालु निकाल्न के चाहियो I2 0 प्लस त I2 के हो भेरिएबल हो त कुन टाइममा निकाल्नु छ 0 प्लस त कुनै पनि भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो त k को भ्यालु 0 प्लस कुनै पनि भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड को यसको ग्रुप छुट्याउने त ग्रुप कुन ग्रुपमा यो गिवन भेरिएबल कुन ग्रुपमा पर्छ कन्टिन्युटी कि नन कन्टिन्युटी चेक गर्ने तो चेक गर्नलाई के गर्ने कि त IL सँग कम्पेयर गर्ने कि त BC सँग कि त Q सँग यो गिवन भेरिएबललाई त करेन्ट हो भन्ने कोसँग IL सँग है त ब्याक जाउँ है ओरिजिनल सर्किटमा त यहाँ त कसको लागि सल्भ गर्दा I2 को त I2 भनेको के IL हो त हैन है यहाँ कुनै यहाँ इन्डक्टर भइदिया भए यो I2 भनेको IL हुन्थ्यो So I2 is not IL. So यो कुन ग्रुपमा पर्यो नन कन्टिन्युटी ग्रुप है त नन कन्टिन्युटी ग्रुपमा पर्यो है त I2 0 प्लस कुन ग्रुपमा पर्यो नन कन्टिन्युटी ग्रुप भेरिएबल है त यसको भ्यालु निकाल्न के गर्यो एउटा मात्र मेथड हो के मेथड हो ड्र इक्विभ्यालेन्ट सर्किट एट व्हाट टाइम कुन टाइममा 0 प्लस त 0 प्लसमा है त त्यही भएर यहाँ इक्विभ्यालेन्ट सर्किट एट 0 प्लस ड्र अब किन ड्र गर्नु पर्यो यो भ्यालु निकाल्नलाई है किन गर्नु पर्यो यसरी हामीले स्टेप वाइज गरेको यो तिमीलाई देखाइराख्नु पर्दैन है तिमीले जस्ट अहिले एक दुईटा न्युमेरिकल गर्दा तिमी आफै लेख्नु पछि एक्जाममा यो सबै देखाइराख्नु पर्दैन जस्ट यो त 0 प्लस
त हामी कहाँबाट स्टार्ट गर्ने स्विचबाट त ओरिजिनल सर्किटमा हेर्ने t इक्वल टु 0 मा के गरेछ क्लोज त 0 प्लस मा पनि क्लोज हुन्छ यो रेजिस्टर एज इट इज यो रेजिस्टर एज इट इज यो डीसी सोर्स एज इट इज अनि यहाँ i1 अफ 0 प्लस i1 अफ t थियो त i1 अफ 0 प्लस यहाँ i2 अफ t त i2 अफ 0 प्लस t लाई 0 प्लस अनि यहाँ क्यापेसिटर थियो पहिला ड्यास ड्यास ड्यासले गर्यो है अब त्यो सिम्बल चाहिँ ड्यासले बनायो अब t इक्वल टु 0 प्लस मा यहाँ कुन इलिमेन्ट बेटा क्यापेसिटर के गर्ने भन त के गर्ने एनर्जाइज डिएनर्जाइज यस एनर्जाइज डिएनर्जाइज टेक्निक त इनर्जाइज डिएनर्जाइजको लागि हामीलाई के चाहिन्छ VC0 माइनस त VC0 माइनस निकालेको छ त कहीँ पनि छैन त हामीलाई यो रिप्लेस गर्नलाई पहिला हामी VC0 माइनसको भ्यालु थाहा नपाइकन रिप्लेस गर्न सक्दैनौँ त VC के हो भेरिएबल कुन टाइममा निकाल्नु छ 0 माइनसमा त कुनै पनि भेरिएबलको भ्यालु 0 माइनसमा निकाल्ने कतिवटा मेथड हो दुईटा मध्ये कुनै एउटा ए र बी मध्ये फर्स्ट मेथड के हो observation at 0 minus second method के हो त बी मेथड यो ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस त पहिला observation बाट जान्छौँ कहाँ ओरिजिनल सर्किटमा है त यो ओरिजिनल सर्किट 0 मा के गरेछ त क्लोज त एक्चुअली हामीलाई observation कुन टाइममा चाहियो 0 माइनसमा त 0 माइनसमा के हुन्छ ओपन त यो ओपन भए पनि यो क्यापेसिटरमा कुनै भोल्टेज एप्लाइड छ त छैन सो बाइ observation नै आउँछ त by observation at t equal to 0 minus VC0 minus is equal to what? 0. So we came to know, sorry, this capacitor is what? Initially de-energized. The you के छ त de-energized मतलब यही मेथडबाट दिनु पर्यो यसबाट त यसको भ्यालु कति आयो VC0 minus को भ्यालु by observation VC0 minus is 0. So we came to know this capacitor is what? Initially de-energized. So must be replaced by what? Short circuit. तो यो दुईटा टर्मिनललाई हामी के गर्ने जोडिदिने तो शॉर्ट t इक्वल टु 0 को त अब यो सर्किटलाई सल्भ गर्ने है त सल्भ गर्दाखेरि अब यहाँबाट लुप हेर्ने कति हुन्छ यहाँ यो सेकेन्ड लुप हामी i2 0 प्लस चाहिएको छ हैन i2 i1 0 प्लस चाहिएको छैन त यहाँ केवीएल लगाइदिने सेकेन्ड लुपमा त 10 into i2 0 प्लस इज इक्वल टु what 0 त i2 0 प्लस इज what 0 so i2 0 plus is 0 त यहाँ भयो है त तिमी यही क्वेशनलाई के गर्नु यहाँ चाहिँ के गरेछ यो i1 लाई के गरेछ i2 मा यहीबाट के गर्न अरु सेम i2 लाई के गर्दिनु i1 मा त तिम्रो डिफरेन्शियल इक्वेसन के टर्ममा आउँछ i1 को टर्ममा आउँछ है अब हेरौ हेर i2 को लागि सल्भ गर्दै छौ अनि यहाँ चाहिँ धेरैले i लेख्न पुग्छन् भनेको हामीले थाहा हुनु पर्यो कसको लागि सल्भ गर्दै छौ i2 को लागि त i2 यहाँ लेख्नु पर्यो न त फेरि i लेख्छन् या y लेख्न पुग्छन् है मिन्स हामी कसको लागि सल्भ गर्दै छौ त्यो थाहा हुनुपर्छ अब यो यसलाई यहाँबाट i2 लाई i1 मा लगाए भए डिफरेन्शियल इक्वेसन के हुन्थ्यो i1 त i1 यहाँ i1 इक्वल टु लेख्थ्यो है अनि k को भ्यालु k को टर्ममा आउँथ्यो i1 त इक्विभ्यालेन्ट सर्किट त यही हुन्थ्यो त त्यो बेला i1 को i1 0 प्लस त यहाँ केवीएल लगाउँथ्यो कति 12 इक्वल टु व्हाट 4i1 0 प्लस त i1 0 प्लस इक्वल टु 4 डिवाइड बाइ sorry 12 डिवाइड बाइ 4 त त्यसरी निकाल्नु त यो i2 0 प्लस यहाँ 0 राख्यो k को भ्यालु -0.857 आयो त यो भ्यालु चाहिँ k को भ्यालु कहाँ राखिदिने यहाँ सोलुसनमा राखिदिने यो भ्यालु आयो अब यो i2 को भ्यालु आइसकेपछि यहाँ राखिदियो भनेदेखि i1 को भ्यालु दिन्छ यसरी निकाल्न सक्छ है अब यसैको अब यहीलाई हामी के गरौँ सेम सर्किट तर स्विचलाई हामी के गरौँ चेन्ज गर्नु है यहाँ चाहिँ सेम सर्किट सेम भए पनि डिफरेन्ट हुन गयो यो स्विच मात्र के गर्यो फाइन्ड द करेन्ट एन्ड भोल्टेज अफ क्यापेसिटर फर t ग्रेटर देन 0 यो स्विचलाई के गर्दियो t इक्वल टु 0 मा यहाँ के गरेछ भन त t इक्वल टु 0 मा के गरेछ ओपन त ग्रेटरमा पनि के हुन्छ ओपन हामीलाई यसलाई ग्रेटरमा सल्भ गर्नु छ है त अब ग्रेटरमा कतिवटा लुप बन्छ एउटा
एउटा मात्र हो किन अब यहाँ तिमी दुईटा लुप बनाएर सल्भ गर्यो भने रङ हुन्छ है त यहाँ चाहिँ अब एउटा मात्र यो लुप त भनेको यो सर्किट दियो अब यसलाई सल्भ गर्नलाई एउटा मात्र हामीले थाहा पायो t ग्रेटर देन 0 मा यो ओपन छ एउटा मात्र लुप हुन्छ है अब त यो पहिला फन्डामेन्टल यसलाई युनिटमा भ्यालु दिएको छ कि छैन यो 10 माइक्रोफराड छ यसलाई 10 × 10⁻⁶ गर्यो अब केबीएल एप्लाई गरिदियो यो लुपमा हैन त यो बीसी त एन्टी क्लकवाइज गयो भने दुईटै पोजिटिभ हुन्छ क्लकवाइज गयो भने दुईटै नेगेटिभ हुन्छ त त्यो चाहिँ यो इक्वेसन आयो फेरि दुईटैलाई करेन्टको टर्ममा लेखिदियो बीसी र B10 ओमलाई करेन्टको टर्ममा त यो करेन्टको टर्ममा कति हुने भयो 1/c त c को भ्यालु 10 × 10⁻⁶ इन्टिग्रल IDT अनि B10 ओम भनेको 10 × I/0 अब त्यसपछि के गर्ने यसलाई डिफरेन्शिएट गरिदियो यति आयो है अनि हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्ट 1 त यो 10 लाई 1 बनाउनलाई बोथ साइड 10 ले डिभाइड गरिदियो यति आयो त यो चाहिँ के भयो अब्टेन डिफरेन्शियल इक्वेसन फर्स्ट अब के गर्नुपर्छ त सल्भ गर्दाखेरि हामी के अर्डर हेर्नु पर्यो कुन फर्स्ट अर्डर राइटमा के छ 0 त कम्पेयर गरेर सल्भ गर्ने p को सट्टामा कति i को सट्टामा i p को सट्टामा कति 10s4 q को सट्टामा कति 0 त्यसको q 0 छ पार्टिकुलर इन्टिग्रल के आउँछ 0 आउँछ त i q वाला टर्म 0 आउँछ अनि i = k एक्सपोनेन्शियल अफ -p p को भ्यालु 10s4 छ अब यो सल्भ गरिसक्यो यो अब के गर्नु पर्यो k को भ्यालु निकाल्ने फाइन्ड द k हाउ टु फाइन्ड यो सोलुसनमा t लाई 0 प्लस ले त t = 0 प्लस इन इक्वेसन 2 त यो i अफ t छ 0 प्लस k अनि एक्सपोनेन्शियल अफ 0 भनेको 1 त i 0 प्लस त k को भ्यालु निकाल्नलाई के गर्नु पर्यो i 0 प्लस को भ्यालु i के हो भेरिएबल कुन टाइममा निकाल्छ 0 प्लस त कुनै पनि भेरिएबलको भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो त हामी ग्रुपिङ गर्ने है त यहाँबाट हेर्ने है त i भनेको के il हो त हैन त कुन ग्रुपमा पर्यो त i 0 प्लस कुन यो ब्र्याकेटमा त्यही भएर दिएको छ i 0 प्लस के मा पर्यो नन कन्टिन्युटी ग्रुपमा पर्यो त त्यही भएर यसलाई निकाल्ने तरिका हो ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 प्लस त हामी कहाँबाट स्टार्ट गर्छौं स्विचबाट त 0 मा यो स्विच के गरेछ या यो भन्नु या यो 0 मा के गरेछ ओपन त 0 प्लस मा पनि के हुन्छ ओपन ओपन भयो भनेदेखि ओपन भयो अनि यो रेजिस्टर आइजिटी यो रेजिस्टर अनि क्यापासिटरको ठाउँमा ड्याश ड्याश ड्याशले हामी यसको सिम्बल चाहिँ दुईटा प्लेट बनाऊ अनि डीसी सोर्स आइजिटी अनि यो आई अनि ब्र्याकेटमा के 0 प्लस t लाई 0 प्लस त अब त्यसपछि रिप्लेसमेन्टको त यहाँ ड्र गर्यो हैन त रिप्लेसमेन्टको कुरा त रिप्लेसमेन्ट गर्नलाई टिच गर्नु हामी के चेक गर्नुपर्छ 0 प्लस यो इनर्जाइज छ कि डिनर्जाइज त इनर्जाइज डिनर्जाइज निकाल्नलाई के चाहियो हामीलाई VC 0 माइनस को भ्यालु चाहियो है त हामी सुरुदेखि यहाँदेखि यहाँसम्म कहीँ पनि VC 0 माइनस निकालेको छ त छैन त हामी यो रिप्लेस गर्नुभन्दा पहिला यो VC 0 माइनस को भ्यालु थाहा पाएपछि मात्र यो क्यापेसिटरलाई रिप्लेस गर्न सक्छौं त VC के हो भेरिएबल हो कुन टाइममा निकाल्छ 0 माइनसमा अब यसलाई इन्कम्प्लिट छोडेर हामी VC 0 माइनस को भ्यालु निकाल्नतिर जानु पर्यो त VC के हो भेरिएबल हो कुन टाइममा निकाल्छ 0 माइनस त कुन मेथड ए मेथड और बी मेथड त ए मेथड अब यहाँ एप्लाई गर्न मिल्दैन पहिला के हो फर्स्ट अब्जर्भेसन त 0 मा के गरेछ ओपन त हामीलाई अब्जर्भेसन कुन टाइममा चाहियो 0 माइनसमा त 0 माइनसमा के हुन्छ क्लोज त क्लोज भएपछि यो क्यापेसिटरमा यो भोल्टेज एप्लाई छ कि छैन छ त त्यही भएर हामी अब्जर्भेसनबाट भन्न सक्दैनौं VC के गर्नुपर्छ इक्विभ्यालेन्ट सर्किट ड्र गर्नुपर्छ फिगर इक्विभ्यालेन्ट सर्किट फिगर 3 अब हेरौं त फिगर 2 भन्दा फिगर 3 पहिला बनाउनु पर्छ कि पर्दैन हामीले हेलो तिमी बुकमा गयो भनेदेखि यो फिगर 2 नबनाइकन पहिला फिगर 3 बनाउनु पर्छ है त फिगर 3 त यहाँ नोटमा तिमी लेख्दा पनि हुन्छ फिगर 3 मस्ट बी कम्प्लिटेड फिगर बिफोर फिगर 2 त हामी त t = 0 प्लस मा के सरी 0 माइनस मा के भयो त 0 माइनस मा यो स्विच के हुन्छ क्लोज हुन्छ रेजिस्टर अनि यो डीसी सोर्स आइजिटी अनि 0 माइनस मा यो क्यापेसिटर ड्याश ड्याश अनि रिप्लेसमेन्ट को कुरा आउँछ त 0 माइनस मा हामी केही चेक गर्नु पर्दैन क्यापेसिटर भयो ओपन सर्किट
इन्डक्टर वा सर्ट सर्किट। त यहाँ के छ क्यापेसिटर छ त ओपन सर्किट लेख्यो। अनि यहाँको भोल्टेज यो ओपन सर्किट भोल्टेज नै के हो VC0 माइनस। त ओपन सर्किटमा भोल्टेज निकाल्ने बेस्ट मेथड के हो त शिफ्ट गर्ने है। त यसलाई यो तल प्लेटलाई शिफ्ट गरौँ। कहाँ आउँछ यहाँ रोक्छ। किन यो ओपन भए पनि यो 10 ओममा करेन्ट जान्छ। करेन्ट जानु भनेको दुईटा टर्मिनल सेम पोटेन्शियलमा हैन। सेममै यो प्लेटलाई अप्पर प्लेटलाई मुभ गरौँ। कहाँ आउँछ यहाँ आउँछ। त भनेको यहाँ रोक्छ। त यो VC0 माइनस इज नथिङ बट भोल्टेज एक्रॉस 10 ओम। त 10 ओमको भोल्टेज निकाल्नु पर्यो। ओके त 10 ओमको भोल्टेज हामी निकाल्दाखेरि त्यही नै भोल्टेज के हुन्छ VC0 माइनस हुन्छ। त 10 ओम यो 10 ओम र 4 ओम केमा छ यो ओपन भएको यो 0 माइनसमा। 10 ओम र 4 ओम यो ओपन छ हैन। त 10 र 4 के छ सिरिजमा छ। त टोटल भोल्टेज कति एप्लाई छ 12 भोल्ट। त भोल्टेज डिभिजन रुलबाट यहाँको भोल्टेज आउँछ। त त्यही भएर यहाँ भोल्टेज डिभिजन रुल लगाएको छ है। त VC0 माइनस इक्वल टु नथिङ बट फ्रम फिगर 3 भोल्टेज एक्रॉस 10 ओम एट 0 माइनस। त कति हुन्छ 10 डिवाइड बाइ 10 प्लस 4 मल्टिप्लाई बाइ 12। त 60/7 भोल्ट आउने भयो यसको 60/7 भोल्ट है। त अब वी केम टु नो अब हामी यो कम्प्लिट यो इनकम्प्लिट छ। वी केम टु नो दिस क्यापेसिटर इज energized initially energized because VC0 minus is what some voltage, so energized, so must be replaced by what voltage source कति को 60/7 को voltage source। अब यसको टर्मिनल दिनु पर्यो भोल्टेज सोर्स को। त त्यसको लागि के गर्ने यो 0 माइनस को सर्किटमा हेर्ने। त प्ले यो कति त 0 माइनसमा यो क्यापेसिटरलाई चार्ज गर्ने कसले हो यो भोल्टेज हो। त्यसको अपर पोजिटिभ छ। त भनेको यसको अपर प्लेटलाई के बनाउँछ पोजिटिभ लोअरलाई के नेगेटिभ। त त्यही भएर यहाँ अपर टर्मिनल यो सोर्सको पोजिटिभ लोअर के नेगेटिभ है। त यसरी फाइनली दिस इज। अब यसबाट यो सर्किटलाई सल्भ गर्ने I0 प्लस को I0 प्लस कति हुन्छ 60/7 डिवाइड बाइ 10 और 6/7। त यो 60/7 त I0 प्लस को भ्यालु आयो। त I0 प्लस को भ्यालु कहाँ राखिदिने माथि राखिदिने हैन। त यो के को भ्यालु त I0 प्लस कति 6/7 त के को भ्यालु आउँछ। त के को भ्यालु आएपछि यहाँ राखिदियो भने I को भ्यालु आउँछ। त्यही गरे होला है। सो फ्रम 3 and 4 k इक्वल टु दिस। अब के को भ्यालु सोलुसन 6/7। अब करेन्ट आयो है। अब भोल्टेज पनि निकाल्न भनेको छ क्यापेसिटरको। त VC अब यो करेन्ट आइसकेपछि यसैको इन्टिग्रेसनलाई I को इन्टिग्रेसनलाई 1/c ले मल्टिप्लाई गरेर VC दिन्छ। तर हामी यसलाई पी इन्टिग्रेसन गर्नु पर्यो। फेरि इन्टिग्रेसन कन्स्टेन्ट आउँछ। यसलाई प्रिफर गर्दैनौ कुन मेथड अल्टरनेटिभ मेथडबाट निकाल्छौ VC। त भन त अल्टरनेटिभ मेथड के हो VC निकाल्ने। माथिको इक्वेसन है। यस भनेको सुरुमा जुन KVL KCL लेख्या हुन्छौ यहाँ चाहिँ KVL KCL सिम्बल यही बेर त धेरै बुकमा यो सिम्बल नलेखेर डाइरेक्ट यो लेख्या हुन्छ है। तब यो लेखेको छ भने फेरि गाह्रो हुन्छ यो निकाल्न हो किन। त त्यही भएर के हामी कन्सेप्ट के राखौँ सुरुमा एउटा सिम्बोलिक फर्ममा KVL लेख्ने यो सिम्बल VC यो डाइरेक्ट बुकमा हेऱ्यो भनेदेखि यो इक्वेसनबाट स्टार्ट गरे हुन्छ है। त हामी के गर्छौँ यो सिम्बोलिक फर्ममा जहिले पनि लेख्ने कोसिस गरौँ। त यहाँबाट VC इक्वल टु वाट माइनस अफ V10। त यो चाहिँ युज गरेर चाहिँ गरेको छ है। सो फ्रम इक्वेसन ए VC इक्वल टु त 10 ओम भनेको 10 into I त I को भ्यालु यति गरेको छ त्यसरी निकाल्न सक्छु है। ओके बेटा त यो अर्को न्युमेरिकल गर्नुभन्दा पहिला एउटा कन्सेप्ट हामी चाहिँ पहिला त्यो न्युमेरिकलतिर नै जाउँ अनि त्यसपछि हामी यो गरेको छैन है। ओके त यहाँ चाहिँ के भनेर फर द गिवन सर्किट फाइन्ड द एक्सप्रेसन अफ करेन्ट थ्रु द क्यापेसिटर इन द फलोइङ इन्टरभल्स। त फर्स्ट इन्टरभल के छ 0 लेस देन t लेस देन t डैश अनि सेकेन्ड के छ t ग्रेटर देन इक्वल टु t डैश। त फर्स्ट है यो अब यो इन्टरभल भनेको अब यहाँ सपोज गरौँ यहाँ हेरौँ यो सर्किटमा यहाँ के छ भनेदेखि यो अब वेयर t डैश यहाँ t डैश इक्वल टु 1 टाइम कन्स्टेन्ट tc टाइम कन्स्टेन्ट है। त पहिला यो RC सर्किट यो RC सर्किट हो। त RC सर्किटको टाइम कन्स्टेन्ट कति हुन्छ भन त टाइम कन्स्टेन्ट भनेको
यहाँ टी डैश को पहिला टी डैश को भ्यालु नै निकाल्नु पर्यो कति दिएको छ 1 टीसी त यो आरसी सर्किट हो भनेको 1 इन्टु वाट आरसी सर्किट को टाइम कन्स्टेन्ट कति हुन्छ त आर इन्टु सी मानव पछि यो आर यहाँ एल राख्छौं त त्यहाँ पनि टीसी भनेको छ भने कति एलआर सर्किट को टाइम कन्स्टेन्ट कति एल बाइ आर है त यहाँ चाहिँ यो पहिला त मिली फेराडमा छ पहिला यसलाई 0.1 इन्टु 10 रेज माइनस 3 फेराड फन्डामेन्टल अरु चाहिँ त सेम छ है त कति हुन्छ त यो 1 इन्टु वाट आर को भ्यालु कति 10 है अनि सी को भ्यालु कति 0.1 इन्टु 10 रेज माइनस 3 अब युनिट के हुन जान्छ सेकेन्ड त कति हुने भयो इक्वल 10 रेज माइनस 3 सेकेन्ड भनेको 1 मिली सेकेन्ड है त टी डैश भनेको एक्चुअली के भयो 1 मिली सेकेन्ड है यो गिवन सर्किटको लागि त यहाँ हेरौं सुरुमा यो सर्किट अब स्विच गरौँ सुरुमा के छ यो स्विच न ए पोजिसनमा छ न बी यो ओपन छ है भनेको यो बनाउने अहिले हाम्रो क्लास कति बजे 9 बजे सुरु भएको भनौं है त 9 बजे यो जीरो टाइम भनेको 9 बजे भन्दा पहिला यो स्विच न ए मा थियो न बी मा थियो त 9 बजे बज्ने बित्तिकै कहाँ लग्यो ए मा लग्यो भनेको यो जीरो भनेको 9 बजे ए मा लग्यो अनि 9 बजेर 1 मिली सेकेन्ड सम्म कहाँ रह्यो त ए मै रह्यो है त यो इन्टरभलमा के हुन्छ त स्विच तिमीले आफैले यहाँ यो लेखेको हुँदैन कुन पोजिसनमा आउँछ पोजिसन ए मा है भनेको यो आरसी सर्किटमा 100 भोल्ट एप्लाई गर्छ यो चाहिँ यो इन्टरभलमा यो 100 भोल्ट यो 50 को कुनै फंक्सन भएन त हामी यो 100 भोल्टेज यो सर्किटमा 100 भोल्ट राखेर सल्भ गर्नु भनेको यो इन्टरभलको करेन्ट निकाल्नु अब टी ग्रेटर अब 9 बजेर 1 मिली सेकेन्ड सम्म कहाँ रह्यो यसमा ए मा 9 बजेर 1 मिली सेकेन्ड हुने बित्तिकै कहाँ लाग्या छ बी मा भनेको यो 1 मिली 9 बजेर 1 मिली सेकेन्ड पछिको टाइम हो त यो कुन पोजिसनमा आउँछ पोजिसन बी मा आउँछ त यो पोजिसन स्विच बी मा आउँछ भनेको यो आरसी मा कतिको भोल्टेज एप्लाई भयो 50 त यो इन्टरभलमा भनेको 50 भोल्टेजको भोल्टेज सोर्स एप्लाई गरेर यो सर्किटलाई सल्भ गर्ने बुझिरहेको छैन यो चलो क्लियर छ Yes, sir. ओके त यो आफैले डिसाइड गर्नुपर्छ यो इन्टरभल भन्नुको पोजिसन ए मा हुनु हो यो इन्टरभल भनेको पोजिसन बी मा हुनु है त पहिला चाहिँ हामी फर्स्ट अब यहाँ केवीएल हामी के भन्थ्यो फर्स्ट स्टेप के केवीएल फर टी ग्रेटर देन 0 तब केवीएल फर टी ग्रेटर देन 0 हैन कि फर दिस इन्टरभल लेख्छौं एप्लाइङ केवीएल फर इन्टरभल 0 लेस देन इक्वल टु 2 लेस देन टी डैश त केवीएल भनेको यहाँबाट त बेसिक रुलबाट हामी केवीएल लेखौं यहाँबाट नेगेटिभ टु पोजिटिभ गरे प्लस वाट 100 त्यसपछि आर मा गयो लेफ्ट टु राइट करेन्ट पनि लेफ्ट टु राइट कति माइनस भिआर त्यसपछि क्यापेसिटरमा गयो कतै टप टु बटम करेन्ट पनि के टप टु बटम इक्वल टु वाट त हाम्रो अब यसलाई रिअरेन्ज गर्यो यति हाम्रो अब भिआर लाई पनि के मा लेख्ने आई को टर्ममा भिसी लाई पनि आई को टर्ममा त 10 इन्टु आई भयो आई इन्टु आर त आर को भ्यालु 10 छ 1 बाइ सी इन्टिग्रल आइडिटी अब धेरैले के गर्छन् यो 0.1 नै लेखिदिन्छ 1 बाइ 0.1 अनि इन्टिग्रल आई यो राखेन भने फेरि रङ हुन्छ त्यही भएर पहिला क्वेशनमै हामी यो चेन्ज गरिदिने के भ्यालु यहाँ सर्किटमै इन्टु 10 रेज माइनस 3 फायर त यो प्रोपर एसआई युनिटमा यो भ्यालुहरु राख्नुपर्छ इक्वेसनमा त यो भयो है अब यो के भयो त इन्टिग्रल आयो के गर्ने डिफरेन्शियल चाहियो हामीले डिफरेन्शिएट गर्दिने त डिफरेन्शिएट गर्दा यति भयो अब यो 10 लाई 1 बनाउनलाई 10 ले डिभाइड गरी यो आयो है त यतिसम्म हामीले यहाँदेखि यहाँसम्म के गरे हो obtain what डिफरेन्शियल इक्वेसन है अब के गर्नु पर्यो हामी यो एउटा सल्भ है यो के हो सल्भ डिफरेन्शियल इक्वेसन त सल्भ गर्नलाई के गर्नु पर्यो अर्डर कुन अर्डरको छ फर्स्ट अर्डरको राइटमा के छ 0 छ त फर्स्ट अर्डर 0 या कन्स्टेन्ट छ भनेदेखि सल्भ गर्ने तरिका के कम्पेयर गरेर त आई को सट्टामा के छ आई पी को सट्टामा कति 10⁻³ क्यू को सट्टामा कति 0 त यसको सल्युसन कति हुन्छ क्यू 0 भएकोले पार्टिकुलर इन्टिग्रल आउँदैन कम्प्लिमेन्ट्री फंक्सन मात्र आउँछ
त I इक्वल टु K एक्सपोनेन्शियल माइनस PT। P को भ्यालु कति छ यो छ यो त अब चाहिँ अब त्यसपछि हामी यो के गर्दैछौँ यहाँदेखि यहाँसम्म फाइन्ड व्हाट फाइन्ड के को भ्यालु निकाल्दैछौँ। के को भ्यालु निकाल्ने तरिका के हो जुन इक्वेसन हुन्छ त्यसमा जुन सोलुसन आएको हुन्छ त्यसमा t लाई 0 प्लस त यो I अफ t छ त t लाई 0 प्लस k अनि एक्सपोनेन्शियल अफ -10 अनि t लाई 0 प्लस इज नियर इक्वल टु 0 त एक्सपोनेन्शियल अफ 0 भने कति 1 त k इन्टु 1 त k को भ्यालु निकाल्नलाई के अगेन के जरुरत चाहियो I 0 प्लस त I के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 प्लस त कसरी निकाल्ने हो यो कुन ग्रुपमा पर्छ यो गिभन भेरिएबल त कसरी निकाल्ने त यो गिभन भेरिएबललाई कि त IL सँग कि त VC सँग कि त Q सँग कम्पेयर त यो करेन्ट आउने कोसँग IL सँग त हेर्नु त I भनेको IL हो त हैन है त यो चाहिँ कन्टिन्युटी नन कन्टिन्युटी ग्रुपमा पर्यो त I 0 प्लस कुन ग्रुपमा त नन कन्टिन्युटी ग्रुप भयो यसको भ्यालु निकाल्ने एउटा मात्र हो मेथड हो कति ड्र इक्विभ्यालेन्ट सर्किट एट व्हाट टाइम t इक्वल टु 0 प्लस है द 0 को त्यही भएर यहाँ इक्विभ्यालेन्ट सर्किट कुन इन्टरभलको लागि यो इन्टरभलको लागि है त अब यहाँ चाहिँ 0 प्लसमा के 0 मा के गरेछ a मा लगाएको छ त 0 प्लसमा पनि के हुन्छ a मा हुन्छ है यो अनि यो I अफ t छ त I अफ 0 प्लस यो कति 10 को 10 क्यापेसिटरलाई ड्यास अब रिप्लेस गर्नलाई हामी के गर्नुपर्छ त इनर्जाइज डिएनर्जाइज टेक गर्नुपर्छ त्यसको लागि के VC 0 माइनस को भ्यालु त VC के हो भेरिएबल कुन टाइममा निकाल्नु छ 0 माइनस भनेको यसलाई रिप्लेस गर्नलाई हामी VC 0 माइनस को भ्यालु त कतिवटा मेथड दुईटा मध्ये कुनै एउटा आइदर A मेथड अर B मेथड है एउटा कुरा तिमीहरुको एउटा एसेसमेन्ट लिनुपर्ने छ नेक्स्ट वीक को कहिले गर्दा हुन्छ नेक्स्ट वीक के फ्राइडे गर्ने कि थर्सडे गर्ने फ्राइडे गरौँ है त है हेलो टीआर को हो तिमीहरु हुन्छ सर फ्राइडे अनि एक घण्टाको हुन्छ है तिमीहरुको एक घण्टाको अब यहाँ चाहिँ कतिवटा दुईटा क्वेशन हामी गर्नुपर्ने हुन्छ भनेको कोर्स भनेको तिमीहरुको कुन हुन्छ भनेदेखि लूप मेथड दैट इज मेश मेथड एन्ड नोडल एनालाइसिस मेथड अर्को रेजोनेन्स सिरिज एज वेल एज प्यारलल है अर्को चाहिँ के हुन्छ भनेदेखि अर्को चाहिँ t इक्वल टु 0 प्लस मा सल्भ गर्ने सर्किटलाई t इक्वल टु 0 प्लस मा सल्भ गर्ने त तीनवटा क्वेशन हुन्छ है तिमीहरुले 0 प्लस को एउटा क्वेशन एउटा रेजोनेन्स को एउटा चाहिँ एउटा के नोडल या मेश को है यति है कोर्स है त्यो तो फ्राइडे नेक्स्ट वीक फ्राइडे है तो सर एटेन्डेन्स गर्दिनु न तो गरिहाल्छु कि त पहिला यो पहिला सकाउने है ओके तो यो हुने भयो त हामी तो अब यहाँ चाहिँ हामीलाई यो अब्जर्भेसन VC 0 माइनस को भ्यालु पहिला अब्जर्भेसनबाट निकाल्नु त 0 मा के गरेछ a मा लगाछ त 0 माइनस मा के हुन्छ ओपन भएपछि यो क्यापेसिटर कुनै भोल्टेज एप्लाई छ त छैन त यो अब्जर्भेसनले नै दिन्छ यो मेथड एप्लाई यहाँबाट के आयो VC 0 माइनस कति आयो 0 यो अब्जर्भेसनबाट त वी केम टु नो दिस क्यापेसिटर इज व्हाट इनिशियली डीएनर्जाइज मस्ट बी रिप्लेस्ड बाइ व्हाट शॉर्ट सर्किट त I 0 प्लस को भ्यालु कति आयो 100 डिवाइडेड बाइ 10 त दैट इज 10 एम्पियर त 10 एम्पियर त अब त्यसपछि I के को भ्यालु यो I 0 प्लस को आइसकेपछि यहाँ राखिदियो I 0 प्लस को त के को भ्यालु त यो इन्टरभलमा तिम्रो चाहिँ करेन्ट को भ्यालु आयो यो इन्टरभलमा
अब यो इन्टरभलमा के क्यापेसिटरको भोल्टेज निकाल्न भनेको छ त छैन, त्यही पनि हामी निकाल्नुपर्छ है। त भिसी निकाल्नुपर्छ, किन निकाल्नुपर्छ अहिले एक्सप्लेन गरौँला है। त हामी भिसी निकाल्ने एउटा तरिका के छ त, यो जुन आई आएको छ भिसी इक्वल टु कति 1/c इंटीग्रेशन अफ आई डिटी है। तर यो चाहिँ हामी प्रिफर गर्दैनौँ, नट प्रिफरेबल है, नट प्रिफरेबल है। त किन प्रिफर गर्नु, इन्टिग्रेसन गर्नुपर्छ, इन्टिग्रेसन कन्स्टेन्टको भ्यालु निकाल्नुपर्छ, के गर्नुपर्छ अल्टरनेटिभ मेथड है। त भिसी निकाल्नलाई के गर्नु पर्यो, यो इक्वेसन युज गर्नु पर्यो यो। त भिसी इक्वल टु कति 100 माइनस भिआर है। त यही कन्सेप्ट गर्नु यहाँबाट, भिसी इक्वल टु 100 माइनस भिआर। टाइम सक्यो सर। त यो कम्प्लिट गरौँ नि त। यो चाहिँ भिसी 100 माइनस भिआर, त 10 इन्टु वाट आई है। त यसरी गर, आई को भ्यालु अहिले निकालेको छ त्यो राख्यो है। अब यो किन निकाल्नु पर्यो भनेदेखि हामी बेसी है ब्याक जाउँ है। त हाम्रो चाहिँ के हुन्छ भनेदेखि यहाँ चाहिँ यो स्विच सुरुमा के छ, यो स्विच कहाँ छ, एमा टी इक्वल टु 0 मा एमा लगेको छ है। बी मा लग्नु भन्दा पहिला यो स्विच के छ, एमा छ। त एमा हुनु भनेको के हो, यो बी मा जानु भन्दा पहिला यो क्यापेसिटरलाई यो भोल्टेज सोर्सले चार्ज गरिसकेको हुन्छ। त यो एमा कति 1 मिली सेकेन्डसम्म। त यो इन्टरभलको भिसी जुन निकालेको छ त्यसमा 1 मिली सेकेन्ड राख्यो भनेदेखि यो सेकेन्ड इन्टरभलको लागि यसको इनिसियल भोल्टेज दिन्छ। त्यही भएर भिसी निकाल्नु पर्यो। भनेको सुरुको केसमा फर्स्ट इन्टरभलमा त भिसी 0 माइनस 0 छ, तर सेकेन्ड इन्टरभलमा बीमा गएपछि यो क्यापेसिटरलाई यो भोल्टेज सोर्सले चार्ज गरिसकेको हुन्छ। त पहिला यो इन्टरभलमा भिसी को एक्सप्रेसन के हुन्छ, त्यो एक्सप्रेसनमा यो 1 टाइम कन्स्टेन्ट द्याट इज 1 मिली सेकेन्ड राखेर निकाल्यो भनेदेखि त्यो चाहिँ सेकेन्ड इन्टरभलको के दिन्छ, भोल्टेज दिन्छ है, इनिसियल भोल्टेज। त त्यही लेखेको छ। द इनिसियल भोल्टेज फर द सेकेन्ड इन्टरभल क्यान बी अब्टेन बाई सब्स्टिट्युटिङ टी इक्वल टु टी ड्यास द्याट इज 1 मिली सेकेन्ड। टी ड्यासको भ्यालु निकालेको छौँ हामी 1 मिली सेकेन्ड। त यहाँ चाहिँ यसमा भिसी 0 प्लस भनेको के हो, जस्ट आफ्टर एबाट बीमा जाने बित्तिकैको भोल्टेज यो 0 प्लस भन्नाले। त त्यो के गरिन्छ, यहाँ टीलाई के गरिन्छ, टी ड्यासको भ्यालु कति छ 1 मिली सेकेन्ड। त यो कति यो गर्यो भनेदेखि यो एक्सपोनेन्सियल अफ -1, एक्सपोनेन्सियल अफ -1 भनेको हाम्रो कति हुन्छ त, एक्सपोनेन्सियल माइनस भनेको 0.37। त यो 0.37 इन्टु 100 भनेको 37। त 6 भनेको बीमा जानुभन्दा पहिला यो क्यापेसिटर कति चार्ज भइसकेको हुन्छ 363 भोल्ट है। त सेकेन्ड इन्टरभलको लागि हामी केभिएल एप्लाई गर्यो। हामी यहाँ भनेको टी ग्रेटर देन यो इन्टरभलमा यो तिम्रो चाहिँ स्विच कहाँ आइसकेको हुन्छ त, बीमा। त यसमा केभिएल एप्लाई गर्यो भनेदेखि यहाँ केभिएल एप्लाई गर्यो भनेदेखि तिम्रो के हुन्छ त, नेगेटिभ 50 इक्वल टु भिआर प्लस भिसी या 50 माइनस भिआर माइनस भिसी इक्वल टु 0। त त्यो गर्यो। त यहाँ चाहिँ हाम्रो यो आई इन्टु आर अनि सी को भ्यालु राखेर यो भयो। फेरि इन्टिग्रेट गरे यो आयो, यसको कोएफिसिएन्टलाई 1 बनायो, यति आयो। फेरि अब सल्भ गर्दाखेरि यसको सोलुसन यो आयो है। अब के को भ्यालु निकाल्नलाई टीलाई केले रिप्लेस गर्ने 0 प्लस, त आई 0 प्लस इक्वल टु के। तर यहाँ के हो, यो सर्किट कुन यो टी ग्रेटर देन 0। त यहाँ चाहिँ टी ड्यास 0 प्लस हुन्छ। त यो टी 0 यसलाई 0 प्लस राखेर टी ड्यास राख्नुपर्छ। त यहाँ चाहिँ आई 0 त के इक्वल टु कति, आई 0 प्लस, फेरि आई 0 प्लसको भ्यालु निकाल्ने। त आई 0 प्लसको निकाल्ने के गर्नु, यो नन कन्टिन्युटीमा पर्छ। त्यही भएर यसको इक्विभ्यालेन्ट सर्किट ड्र गर्नुपर्छ 0 प्लसमा। कुन टाइममा, सेकेन्ड इन्टरभलमा है। त यो कहाँ आइसकेको हुन्छ, यो इन्टरभलमा बीमा आएको हुन्छ है रेजिस्टर। अनि यो क्यापेसिटर 0 प्लसमा के छ, यो चाहिँ इनर्जाइज छ। किन, यो 63 भोल्टेज यहाँ बीमा पुग्नुभन्दा पहिला एमा थियो, यो यसले भनेको 63 भोल्टले यो इनर्जाइज गरिसकेको थियो है। त यहाँ 63 भोल्टले के गर्नु पर्यो, रिप्लेस गर्नु पर्यो। तब यसको प्लेट है, प्लेट टर्मिनल कसरी, त यसलाई 0 भनेको यो यसले चार्ज गरेको छ, यसको अप्पर के छ पोजिटिभ। त अप्पर प्लेटलाई पोजिटिभ बनाउँछ, त्यही भएर अप्पर चाहिँ। अब यसलाई सल्भ गर्यो भनेदेखि आई 0 प्लसको भ्यालु आउँछ। आई 0 प्लस कति 50 माइनस 63/10। अब के को भ्यालु यति आयो।
अनि यहाँ चाहिँ यहाँ एउटा मिस्टेक गरेको छ, यहाँ चाहिँ के आउनु पर्छ, यो माइनस छ है, यो चाहिँ यो भ्यालु के छ त आई 10 रेज के एक्सपोनेन्सियल माइनस एक्सपोनेन्सियल अफ माइनस 10 रेज 3 इन्टु 2 त यो 10। अब यसलाई यो के को भ्यालु यो राख्यो अनि यसलाई यो एक्सपोनेन्सियलको पावर एड गर्दाखेरि यति आउनु, त यो इन्टरभलमा यो गरेको। अब तिम्रो एसाइनमेन्ट के हुने भयो, यो के गर्नु भनेदेखि यो एल को भ्यालु यहाँ चाहिँ जुन चाहिँ सी दिएको छ यो चाहिँ यो पोइन्टमा यो बनाऊ ए र बी, ए र बी को ठाउँमा के राख्नु, तिमी इन्डक्टर राख्नु है, एबी यो चाहिँ हटाएर है, अरू चाहिँ सेम। अनि के गर्नु भनेको यहाँ चाहिँ कति 10 मिली हेनरीको भ्यालु है, इन्डक्टेन्सको भ्यालु, अनि सल्भ गर्नु। त यहाँ चाहिँ कति हुन्छ, टी डैश को भ्यालु कति 1 टाइम कन्स्टेन्ट है, त टाइम कन्स्टेन्ट 1 इन्टु कति L/R हुन्छ है, एलआर सर्किटको। त सल्भ गर्नु। अनि अर्को कुरा यहाँ चाहिँ यो यहाँ नेगेटिभ पोजिटिभ यहाँ चाहिँ के गर्न सक्छ, नेगेटिभ पोजिटिभ दिन सक्छ। त्यो बेला के हुन्छ तिम्रो, यहाँ मानौ यसरी नदिएर यो 50 भोल्ट यहाँ चाहिँ यो 50 भोल्ट चलेको, यसरी नदिएर यहाँ माइनस यहाँ प्लस यो 50 भोल्ट यसरी। त तिम्रो चाहिँ यहाँ चाहिँ केबिएल इक्वेसन लेख्दाखेरि यहाँ कति हुन्छ, VR प्लस VC इक्वल टु -50। अब कसरी राखेको छ त्यो अनुसार हामी बेसिक रुलबाट केबिएल लगाएर लेख्दाखेरि माइनस यहाँ 50 हुन्छ। ल अझ यति गरौँ है त, बुझ्या छैन? इन्डक्टरलाई केले रिप्लेस गरेर तिम्रो एसाइनमेन्ट भयो, क्यापेसिटरले है, सरी क्यापेसिटरलाई रिप्लेस गरेर इन्डक्टरले गर्न सक्छ होइन, सकिन्छ होइन? हुन्छ सर। अर्को के एसाइनमेन्ट के हुने भयो, यो 50 भोल्टलाई यसरी नराखेर यसरी गर्नु है। ओके, कोही एटेन्डेन्स दिन बाँकी छ? सर रोल नम्बर 6। रोल नम्बर 6। अरू लिभ गर्दा हुन्छ है जो एटेन्डेन्स दिइसकेको छ। सर नम्बर 42 पनि, कति? रोल नम्बर 42 श्याम भोलन। 42। सर रोल नम्बर 12 पनि बुझिन्छ। रोल नम्बर 12 गणेश पाण्डे। ल भन त गणेश पाण्डे आज के पढ्यो? हजुर तो ल एलआर सर्किटको टाइम कन्स्टेन्ट कति हुन्छ? हजुर सर, एलआर सर्किटको टाइम कन्स्टेन्ट कति हुन्छ एक्सप्रेसन? यहाँ तो 80 गरेर 80 गर्छु एक टाइमको फर्मुला कति हुन्छ एलआर को फर्मुला? एलआर सर्किट कुनै छ भने त्यहाँ फर्मुला कति हुन्छ टाइम कन्स्टेन्टको? अरू कोही बाँकी छ? मनिषा नेपाने। रोल नम्बर 33 लास्ट क्लासमा प्रेजेन्ट थियो सर। मनिषा नेपाने छ? छैन सर रोल नम्बर 33। ओके, मनिषा नेपाने छैन है। यो चाहिँ मिकल पौडेल छ? सन्देश भण्डारी छ? छैन। योगेश भण्डारी छ? हेलो, छैन। ल भाइ, ओके लिभ गर्दा हुन्छ।